हेलो एभ्रिवान व्हाट्सअप तपाईलाई यस च्यानलमा स्वागत छ र आज चाहिँ मैले तपाईहरुमा एउटा अनबक्सिङ भिडियो देखाउन गइरहेछु हो। मैले अस्ति नै एउटा अनलाइन एउटा सामान अर्डर गरेको थिएँ। त्यो सामान थियो त्यो ड्रोन। मैले ड्रोन चाहिँ अस्ति अर्डर गरेको थिएँ र यो ड्रोन चाहिँ आज आएको छ र मैले यसलाई आज तपाईहरु समक्ष अनबक्सिङ गर्नेछु। कस्तो छ त हेर्नु ड्रोन कस्तो छ हेर्दा त जबरजस्त छ। एउटा प्याकिङ नर्मल खालको छ। हेरौं यो भित्र कस्तो छ। सबै टेप गरेको छ। यहाँ टेप लागेको रहेछ। ओ हातले नसकिने रहेछ। तै पनि यो टेप हो। मैले यसलाई म च्यातेरै यो चाहिँ विशेष कुपाङबाट हो मैले गरेको अर्डर गरेको थिएँ। यो कुपाङको प्याकिङ एकदम प्लास्टिक दबो छ। ल एउटा फर्स्ट निकालियो। यस्तो छ बाक्सामा चाहिँ यो छ। फेरि यसलाई पनि धेरै ठाउँ टेप लागेको छ। यसलाई म अब निकाल्न गइरहेछु। यो चाहिँ सामान नफुटोस् भनेर यो आएको हो। एउटा मात्रै र यसलाई पनि मैले निकालिदिएँ। ओ गड ल L800 भनेको छ हैन। यो ब्याग रहेछ एकदमै। ब्याग चाहिँ हेर्दाखेरि जबरजस्त देखिरहेछ। राम्रो देखिरहेछ। यो भित्र हेर्नु। ओ ल चिकिक्काको ब्याग देख्न सक्नुहुन्छ। यो चाहिँ झुन्डाउन मिल्ने रहेछ र यो ब्याग भित्र अब सामान छ। यो चाहिँ ड्रोन। यो नर्मल खालको ड्रोन हो। धेरै राम्रो नि हैन। ल यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। ओ गड This could go on for infinity. Color coded just to keep me sane. My world is finally starting to take shape. I press the button and it bursts into life. This time nothing will escape my sight. I see the stars and the planets to follow. Expect to have the universe by tomorrow. Just sit back and relax, don't worry. The work can wait. No need to hurry. ओरेन्ज कलरको ब्याट्री कहाँ हो भन्दा वाउ यो यस्तो बलिरहेछ। यसलाई अब भोलि पर्सितिर अब
म उडाउने छु अर्को भिडियोमा। अहिले तपाईहरुले अनबक्सिङ त देखिसक्नु भएछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यसको यो यसको रिमोट भयो। यो चाहिँ सेन्सर हो। यसले लाउने कताबाट भन्दा यहाँ लाउने रहेछ। अफ गर्दै चार्ज गर्ने ठाउँहरु यहाँ यसको चार्ज गर्ने। यसलाई निकाल्ने कसरी निकाल्ने? यो चाहिँ सेन्सर र चारवटा भयो। यो चाहिँ एउटा गिम्बल वाला ड्रोन हो। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो ड्रोन गिम्बल। यसको यो गिम्बलको यो 360 वाला घुमिरहेछ। यसको कस्तो हुन्छ त अब यसको भ्यूहरु कस्तो आउँछ हैन, यसलाई अब देखाउने छु। ओके, थ्यांक यू अल अफ यू। अझै पनि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला। ओके, थ्यांक यू अल अफ यू।